काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई कसले दियो राजीनामाको दबाब, यसबारे पूरी जानकारी। 2 महिनामै तितो अनुभव गरे, हिजो खुसी भए भन्दै प्रधानमन्त्री प्रचण्डले भने। बालेन शाहको अर्को अभिव्यक्ति, मलाई यो पदबाट कसैले नि हटाउन सक्दैन। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित हुन्छन् भन्दै माधव कुमार नेपालको भनाई। राष्ट्रपतिमा सुभाष नेम्बाङलाई मत माग्दै ओलीले लेखे माधव नेपाललाई पत्र। ओलीलाई प्रधानमन्त्री प्रचण्डले भनेका थिए, राष्ट्रिय सहमतिको सूत्रधार बनौं, कांग्रेसलाई राष्ट्रपति लिनुस् भनौं। राष्ट्रपतिमा रामचन्द्र पौडेल भर्सेस सुभाष नेम्बाङ गठबन्धन ध्वस्त पार्न एमालेको रणनीतिक निर्णय, अस्थिरताका खेलाडी प्रचण्ड, राजनीति झन्झन अविश्वसनीय भन्दै 8 दल बीचको समझदारी नै राष्ट्रिय सहमति हो, एमाले फुत्कन सक्दैन भन्दै प्रधानमन्त्री प्रचण्डले भने। एमालेले राष्ट्रपति उम्मेद्वार नेम्बाङलाई सहयोग गर्न दलहरूलाई पठाए पत्र। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपति निर्वाचनमा पौडेल र नेम्बाङ दुवै उम्मेद्वारलाई समर्थन नगर्ने। कुवेतमाथि नेपालको 243 रनको शानदार जित, फागुन 25 सम्म सरकारबाट नबाहिरिने नेकपा एमालेको निर्णय। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ कि पर्दैन, यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रपतिमा सहयोग गर्न ओलीले गरेको प्रस्ताव एकीकृत समाजवादीद्वारा अस्वीकार। ओलीले भने, सबै 25 गते थाहा पाउनुहुन्छ। युक्रेनका राष्ट्रपतिले भने, युद्ध हारेका छैनौं, जित्न हरेक कदम चाल्नेछौं। प्रभु शाहले रामचन्द्र पौडेललाई राष्ट्रपतिमा मत दिने। सांसदको निधनमा जसपाको झण्डा आधा झुकाउने। 3 दिन कार्यालय बन्द, नेपाली प्रशासनलाई जानकारी नदिई महाकालीमा एसएसबीको र्याफ्टिङ। लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्षतामा रिता थापा मगर सर्वसम्मत चयन। यो सम्बन्धी जानकारी सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्वत 2079 साल फागुन 14 गते आइतबार, ईस्वी सम्वत 2023 फेब्रुअरी 26 तारिक। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफूलाई राजीनामा गराउन कसैले नि नसक्ने आशय व्यक्त गरेका छन्। शनिबार दिउँसो सामाजिक सञ्जाल मार्फत आफूलाई मेयर पदबाट राजीनामा गर्न लगाउन खोज्नेहरू रहेको भन्दै यो देश कहिल्यै नबन्ने टिप्पणी गरेका थिए। त्यसमाथि विभिन्न टिका टिप्पणी भइरहेका बेलामा राति अर्को स्ट्याटस लेख्दै उनले आफूलाई कसैले नि नसक्ने बताएका हुन्। अटल, अजर, अडिग, निडर, कसैले नि सक्दैन, आई डोन्ट गिभ अप, मैले हार मान्दिन, उनले भनेका छन्। बालेनले बेला बेलामा विवादास्पद अभिव्यक्ति सामाजिक सञ्जाल मार्फत दिँदै आएका छन्। मेयर बालेन शाहलाई राजीनामाको दबाब कसले दिए त? दर्शक महानुभावहरू, यसबारेमा जानकारीको लागि हामीले मेयर बालेन शाहलाई फोन गर्दा उनले फोन काटे। फोन सम्पर्कमा आएका उनका स्वकीय सचिव भूपदेश शाहले मेयरले राखेको स्ट्याटसको बारेमा आधिकारिक धारणा नआएको बताउँदै त्यसबारेमा केही आए सबैलाई जानकारी गराउन भने। उनले भने, यसबारेमा अहिले आधिकारिक धारणा बनिसकेको छैन, आधिकारिक रूपमा भन्नलाई केही छैन, यसमा केही पनि छैन, केही भयो भने हामी जानकारी गराउँछौँ भन्दै उहाँले बताउनुभयो। मेयर शाहले लेखेको उक्त स्ट्याटसमा लाखौं लाइक आएका छन् भने हजारौं कमेन्टहरू आएका छन्। कतिपयले त पुरै हो सभासमा त लेखेको होइन भन्दै प्रश्न समेत गरेका छन्। उनी स्वतन्त्र उम्मेद्वार भएकाले उनलाई कुनै पनि राजनीतिक दलले राजीनामा माग्न सक्ने ठाउँ छैन। अर्कोतिर उनको राजीनामा माग्न महानगरपालिकामा कर्मचारी वा अन्य कुनै पक्षले आन्दोलन पनि गरेका छैनन्। महानगरको सर्वोच्च पदमा रहेका उनलाई कसैले राजीनामा मागेको आधारमा वा आदेशमा पदबाट हटाउन सक्ने व्यवस्था पनि छैन। संविधानको धारा 216 को उपदफा 8 मा रहेको व्यवस्था अनुसार यी 3 अवस्थामा मात्र नगर वा महानगरको प्रमुख पद रिक्त हुने व्यवस्था छ। प्रमुखले उपसभामुख समक्ष र उपप्रमुखले प्रमुख समक्ष लिखित राजीनामा दिएमा वा निजको पदावधि समाप्त भएमा वा निजको मृत्यु भएमा, अन्यथा नगर वा महानगर प्रमुखको पद कसैले खोज्न सक्ने अवस्था छैन। शनिबारको दिन 81 मेयर शाहले दिएको यस्तो सन्देशले आम मानिसमा कौतूहलता सृजना गरेको छ। दर्शक महानुभावहरू, यसबारेमा थप केही अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब सरकार गठन पुनर्गठनको प्रक्रिया सुरु हुने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीहरूले राजीनामा दिइसकेको भन्दै उनले एमाले करिब प्रतिपक्षमा गएको बताएका छन्। प्रचण्डले संविधान र संघीय लोकतन्त्र गणतन्त्रलाई स्वीकार गर्न नसक्नेहरूसँग सहकारी संशय पैदा गर्ने भन्दै उनले आफूले सरकार गठनको 2 महिनामै तितो अनुभव गरेको बताएका छन्। आफू प्रधानमन्त्री भएपछि केही शक्ति औसिएको भन्दै उनले भने, जुन गठबन्धनमा छु यो संविधान र राष्ट्रको हितमा छैन, संविधानमाथि प्रहार
हुन थाल्दा विगतमा पनि कांग्रेस नेतृत्वमा सहकारी भएको बताउँदै प्रचण्डले शुक्रबारदेखि नयाँ यात्रा सुरु भएको समेत बताएका थिए। उनले अगाडि भने हिजो खुसी र गर्व महसुस पनि गरे। प्रधानमन्त्री त आफूले 8 दलको सहमति भन्दा धेरै उतै एमालेसँग पाइसकेको भए पनि त्यसलाई आफूले मुख्य नमानेको बताए। स्थायित्व र विकास कुन राजनीतिक प्रक्रियाबाट हुन सक्छ भन्ने मुख्य भएको भन्दै प्रधानमन्त्री प्रचण्डले त्यसका लागि आफूले पहल लिएको पनि बताएका छन्। शुक्रबार मात्र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालाटारमा भएको भेटमा आफूले राष्ट्रिय सहमतिको सूत्रधार बन्ने प्रस्ताव राखेको समेत उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, प्रचण्डले बताए अनुसार 2 महिनामै तितो अनुभव गरे। नेकपा एमालेका अध्यक्ष केपी ओली, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन अथवा राप्रपा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीसँग 2 महिनामै तितो अनुभव गरे र हिजो खुसी भए भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति पदमा निर्वाचित हुने दावी गरेका छन्। आज एक कार्यक्रममा बोल्दै उनले अध्यक्ष नेपालले 8 दलको समर्थन रहेकाले पौडेल राष्ट्रपतिमा निर्वाचित हुने बताएका हुन्। अध्यक्ष नेपालले जुनसुकै ओहदामा पुगेका व्यक्तिहरूले पनि आफ्नो मर्यादाको सम्मान गर्दै राष्ट्र र जनताको हित चिताएर अघि बढ्नुपर्ने समेत बताएका छन्। राष्ट्रपतिमा रामचन्द्र पौडेल भर्सेस सुभाष नेम्बाङ गरेर गठबन्धन ध्वस्त पार्न एमाले रणनीतिक निर्णय गरेको छ। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि 8 दलीय गठबन्धनबाट नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै एमाले पनि उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङलाई उम्मेदवार खडा गरेको छ। एमाले 25 गतेसम्म आफ्नो पक्षमा नतिजा ल्याउने रणनीतिका साथ तत्काल सरकारमै रहेर राष्ट्रपतिमा उम्मेदवार खडा गर्ने निर्णय गरेको हो। यो बीचमा एमाले 8 दलीय गठबन्धन भत्काएर आफ्नो पक्षमा नतिजा ल्याउन भरपूर प्रयास गर्ने निश्चित छ। शनिबार निर्वाचन अधिकृतको कार्यालय न्यायबानेश्वरमा पुगेर पौडेलले आफ्नो उम्मेदवारी समेत दर्ता गराएका थिए भने दर्शक महानुभावहरू, राष्ट्रपति पदमा पौडेलको प्रस्तावकमा शेरबहादुर देउबा, माधव कुमार नेपाल, नारायणकाजी श्रेष्ठ, अशोक कुमार राई र अब्दुल खान रहेका छन्। त्यसैगरी राष्ट्रपतिका उम्मेदवार नेम्बाङले आफ्नो नाममा राष्ट्रिय सहमति हुने विश्वासका साथ आफू राष्ट्रपतिको उम्मेदवार भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रपतिमा सुभाष नेम्बाङलाई उठाएर गठबन्धन ध्वस्त पार्ने एमाले निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपति निर्वाचनमा 2 उम्मेदवारलाई समर्थन नगर्ने बताएको छ। शनिबार राष्ट्रपतिमा 8 दलको तर्फबाट कांग्रेस नेता रामचन्द्र पौडेल तथा एमालेको तर्फबाट सुभाष चन्द्र नेम्बाङले उम्मेदवारी दर्ता गराएकामा रासोपाले 2 उम्मेदवारलाई समर्थन नगर्ने बताएको छ। उसले दलहरू पदीय स्वार्थमा लागेको पनि आरोप लगाएको छ भने 8 दलीय 12 दलीय जति होस्, देशको मूलभूत विषयमा राष्ट्रिय सहमति हुन सकेको छैन। उनले भने तर पदका लागि मात्रै अहिले सहमति भएको हो। रवि लामिछानेले पछिल्लो राजनीतिक घटनाक्रमले आफ्नो पार्टीले सरकार छाडेको औचित्य पुष्टि भएको पनि दावी गरे। अहिलेसम्म आफ्नो पार्टी कसैलाई पनि समर्थन गर्ने पक्षमा नरहेको उहाँको भनाइरहेको छ। नेकपा एमाले राष्ट्रपतिको निर्वाचनमा आफ्ना उम्मेदवारलाई सहयोग गर्न नेपाली कांग्रेस बाहेक संसदमा सहभागी रहेका सबै राजनीतिक दलहरूलाई औपचारिक पत्र पठाएको छ। एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले कांग्रेस बाहेक संसदमा रहेका सबै राजनीतिक दलहरूसहित स्वतन्त्र सांसदलाई एमालेका तर्फबाट राष्ट्रपतिका उम्मेदवार सुभाष चन्द्र नेम्बाङलाई सहयोग गर्न अनुरोध गर्दै पत्र पठाएको जानकारी दिएका छन्। उनका अनुसार राजनीतिक दल र स्वतन्त्र सहित 17 पत्र पठाइएको छ। अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायत पार्टीका अध्यक्ष सहित स्वतन्त्र सांसदलाई सम्बोधन गर्दै राष्ट्रपतिको निर्वाचनमा नेम्बाङलाई सहयोग गर्न पत्र लेखेका हुन्। पुस 10 गते बालकोटको बारदलीमा निस्किएर हात तल्लाउँदै चुनावी गठबन्धन फेरिएको र नयाँ गठबन्धन बनेको जनाउ दिएर प्रधानमन्त्री बनेका थिए पुष्पकमल दाहाल प्रचण्ड। तिनी प्रचण्डले 2 महिना नबित्दै त्यो गठबन्धन पनि भत्काएका छन्। दर्शक महानुभावहरू, स्थानीय तह, प्रदेश र संघको चुनाव हुँदाको गठबन्धन प्रधानमन्त्री पदमा पुग्दा थिएन भने प्रधानमन्त्री पदमा हुँदा भएको गठबन्धन राष्ट्रपति चुनावको उम्मेदवारी दर्तामा आइपुग्दा टुटेको छ। अस्थिरताका खेलाडी प्रचण्डले राजनीति झन्झन अविश्वसनीय बनाउँदै लगेका छन्। यसको अर्थ नेपाली राजनीतिमा सहमति, सम्झौता र गठबन्धनको कुनै नैतिक मूल्य छैन र यसमा कसले कसलाई धोका दियो भनेर अभिलेख राख्न समेत असम्भव हुने अवस्था बनेको छ। नेपालको राजनीति हिजो पनि अविश्वसनीय नै थियो, तर प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रले संसदीय बहुमतका लागि संख्यात्मक महत्त्व राख्ने तेस्रो स्थान प्राप्त गरेपछि यो झनै अविश्वसनीय बन्दै गएको छ। विचार, सिद्धान्त र नैतिकताको जलप नेपाली राजनीतिमा खुलिँदै गएको धेरै भएको थियो, तर अब आएर यो खुल्लम खुल्ला जुवाको खाल भएको छ, जहाँ निष्ठा, नैतिकता होइन, जित र हारले मात्रै अर्थ राख्छ। 2 महिनापछि प्रचण्डले प्रधानमन्त्री हुन किन बालकोटको समर्थन खोजेका थिए भन्ने सार्वजनिक जानकारीमा छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाले आफूलाई पहिलो
चरणमा प्रधानमन्त्री बनाउन कुनै हालतमा पनि सहमति नभएपछि उनी संसदीय गणित र देशको राजनीतिक आयतनमा बलियो प्रभाव राख्ने अर्को दल नेकपा एमालेको साथ माग्न गएका थिए। तर यसपटक प्रचण्डले किन गठबन्धन परिवर्तन गरे भन्ने समयक्रममा खुल्दै जाला। उनको राष्ट्रिय सहमतिको राष्ट्रपति कथन जति सहज छ कर्णप्रिय सुनिन्छ, यसको अन्तर्य भने भिन्न छ। उनको कथनले गठबन्धन परिवर्तन गर्नुपर्ने समयसम्मको औचित्य सिद्ध गर्दैन। उम्मेदवारी दर्तासम्म आइपुग्दा प्रचण्डको नारा नराम्ररी पराजित भइसकेको छ। सहमति बिनै पनि राष्ट्रपति पदमा मुलुकले दुई अनुभवी मध्यमार्गी र तुलनात्मक रूपमा नैतिक मूल्यमा उभिने राजनीतिकर्मी रामचन्द्र पौडेल र सुभाष नेम्बाङलाई उम्मेदवारका रूपमा पाएको छ। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। अर्जुन कुमार र देव खनालले शतक तथा आकाश चन्दको 6 विकेटमा सहयोगमा आइसिसी U19 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले कुवेतमाथि 243 रनको विशाल जित हात पारेको छ। युएईको मलेक क्रिकेट ग्राउन्डमा नेपालले दिएको 344 रनको लक्ष्य पछाएको कुवेत 35 ओभरमा 100 रनमा अलआउट भएको हो। कुवेतलाई 100 रनमा अलआउट गर्ने क्रममा आकाश चन्दले 6 विकेट लिए। 10 ओभर बोलिङ गरेका उनले 43 रन खर्चिएका हुन्। 6 विकेट लिने आकाश युएई जाने अघिल्लो दिन मात्र टिममा समावेश भएका थिए। कप्तान गुलसन झालाई सिनियर टिमबाट रिलिज गर्ने प्रशिक्षक मन्टी देसाईले नमानेपछि उनकै स्थानमा आकाशले अवसर पाएका थिए। नेपालका तीव्र गतिला बलर हेमन्त धामी र स्पिनर दिपेश कणेलले समान 2-2 विकेट लिएका थिए। विशेष गरी कुवेतमाथि नेपालले 243 रनको शानदार जित हात पारेको छ। राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टीले उम्मेदवारलाई सहयोग गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीलाई गरेको प्रस्ताव सो पार्टीले अस्वीकार गरेको छ। ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सम्बोधन गरेर आज पत्राचार गरेका थिए। तर सो पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले ओलीको प्रस्तावलाई स्वीकार गर्ने स्थिति नरहेको बताएका हुन्। दर्शक महानुभावहरू, ओलीको प्रस्तावलाई औपचारिक रूपमा राजनीतिक संवादको ढोका खोलिदिएको पनि उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाललाई सम्बोधन गरेर एमालेका राष्ट्रपतिका उम्मेदवार सुभाष नेम्बाङलाई मतदान गर्न अनुरोध पत्र लेख्नु भएको छ। यसका लागि धन्यवाद उनले भनेका छन्। राष्ट्रपति निर्वाचनको सन्दर्भमा समय निकै अगाडि बढिसकेको हुँदा एमालेको अनुरोधलाई स्वीकार गर्ने स्थिति नभए तापनि सकारात्मक सोचका साथ राजनीतिक संवादको वातावरण निरन्तर रहिरहेमा एजेन्डा अनुसार सहकारीको वातावरण निर्माण हुन सक्दछ भन्दै उहाँले बताउनुभयो। ओलीले नेम्बाङको पक्षमा मत माग्दै कांग्रेस बाहेक सो पार्टीलाई पत्राचार गरेका थिए। यद्यपि कुनै दलले पनि हालसम्म सकारात्मक जवाब फर्काएका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग राष्ट्रपतिको विषयमा के कुराकानी भएको थियो यसबारेमा खुलाएका छन्। कुराकानीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफूहरू राष्ट्रिय सहमतिको सूत्रधार बनेर नेपाली कांग्रेसलाई राष्ट्रपति दिने भनेर प्रस्ताव गरेको बताएका छन्। शुक्रबार बालटारमा दुई नेता बीचको वार्ताको सन्दर्भबारेमा आज बोल्दै आफूले राष्ट्रपतिमा कांग्रेसलाई समर्थन गरौं भनेर प्रस्ताव राखेको बताएका हुन्। यही बालटारमा मैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कुरा गर्दा तपाईँ र म राष्ट्रिय सहमतिको सूत्रधार बनौं भन्दै बताएको थिएँ। यसो त एमालेले सरकार छाडे पनि सभामुख पाइसकेको हुँदा कतै जान सक्ने स्थिति नबनेको पनि उनले बताएका छन्। तर यो जे भयो 8 दलको बीचमा यो राष्ट्रिय सहमति नै हो भन्ने मेरो बुझाइ छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यस निर्णयमा एमालेले सहमति नजनाउँदा नै पुरानो गठबन्धनमा जानु पर्यो भन्दै माओवादीका अध्यक्ष प्रचण्डले भनेका छन्। नेकपा एमालेले फागुन 25 सम्म सरकारलाई दिएको समर्थन यथावत राख्ने निर्णय गरेको छ। आज बसेको पार्टी सचिवालय बैठकले फागुन 25 गतेसम्म सरकारबाट नबाहिरिने र सरकारलाई दिएको समर्थन पनि कायम रहने निर्णय भएको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। उनले भने 25 गतेसम्म राष्ट्रपति चयनको मिति भएको हुनाले पुस 10 गते जुन सहमति भएको थियो त्यही सहमति अनुसार अगाडि बढ्ने निर्णय गरेका छौं। अहिले भएको सरकार फाल्ने र नफाल्ने भन्ने बारेमा विषय नभई राष्ट्रपतिको मात्रै विषय भएकाले पार्टीले 25 गतेसम्म पर्खने निर्णय गरेको उनको भनाइ रहेको छ। पूर्व मन्त्री प्रभु शाह अध्यक्ष रहेको आम जनता पार्टी आजपाले राष्ट्रपति निर्वाचनमा 8 दलीय गठबन्धन तर्फबाट उम्मेदवारी दिएका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई समर्थन गरेको छ। आजपा प्रवक्ता चन्द्रभूषण शाहले पौडेलको उम्मेदवारीलाई समर्थन गर्दै उनलाई मतदान गर्न निर्णय भएको बताए। राष्ट्रिय एकताको साझा प्रतीक बने देश र जनताको सर्वोपरि हित बमोजिम आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुहुनेछ भन्ने हाम्रो गहिरो अपेक्षा एवं विश्वास सहित जितको अग्रिम बधाई एवं शुभकामना समेत व्यक्त गर्दछु भन्दै शाहले बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको चौथो राष्ट्रपतिका लागि 25 फागुनमा मतदान हुने कार्यक्रम रहेको निर्वाचन आयोगले जनाएको छ। यानि कि प्रभु शाहले रामचन्द्र पौडेललाई राष्ट्रपतिमा मत दिने भएका छन्।
जनता समाजवादी पार्टी नेपाल जसपाले सांसद शहनाज रहमानको निधनमा दुःख व्यक्त गरेको छ। आज केन्द्रीय कार्यालयका प्रमुख प्रकाश अधिकारीले शोक विज्ञप्ति जारी गर्दै सांसद शहनाज रहमानको निधनप्रति दुःख व्यक्त गरेका हुन्। संघीयता, गणतन्त्र, पहिचान र अधिकार प्राप्तिको आन्दोलनमा अनवरत लागेकी मधेस आन्दोलनकी अग्रणीमा रहमानको मृत्युले संघीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलन र जनता समाजवादी पार्टी नेपाललाई अपरणीय क्षति पुग्न गएको विज्ञप्तिमा उल्लेख गरिएको छ। शोकमा जसपाले पार्टीको झण्डा आधा झुकाउने र आजदेखि 3 दिनसम्म कार्यालय बन्द रहने बताएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 8औं महाधिवेशनबाट अध्यक्षमा रीता थापा मगर निर्वाचित भएकी छन्। उनी सर्वसम्मत अध्यक्षमा निर्वाचित भएकी हुन्। महाधिवेशन धादिङमा भइरहेको छ। महाधिवेशनले वरिष्ठ उपाध्यक्षमा पशुपति शर्मालाई सर्वसम्मत चुनेको छ। त्यस्तै रामजी खाँड, राधिका हमाल, सुभाष केसी र दीपक खड्का उपाध्यक्ष चुनिएका छन्। महासचिवमा शिव हमाल पनि सर्वसम्मत भएका छन्। बाँकी पदहरूमा भने सर्वसम्मत हुन नसकेपछि चुनाव हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 8 दलबीच भएको सहमतिलाई राष्ट्रिय सहमतिको रूपमा आफूले लिएको बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। 8 दलको बीचमा जे भएको छ यो राष्ट्रिय सहमति नै हो भन्ने मेरो बुझाइ छ। अहिले हामी त झन् मिल्नु जरुरी थियो नै, सबैलाई राजनीतिक प्रक्रियामा एन्गेज गर्न जरुरी थियो। प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। सबैभन्दा ठूलो दलको हिसाबमा नेपाली कांग्रेसलाई राष्ट्रपति पद दिन आफूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रस्ताव पनि राखेको बताइसकेका छन्। दर्शक महानुभावहरू, एमाले पनि अब कतै जान सक्ने स्थिति छैन भन्दै प्रधानमन्त्री प्रचण्डको भनाइ रहेको छ। यानि कि 8 दल बीचको समझदारी नै राष्ट्रिय सहमति हो। एमाले अब फुत्कन सक्दैन भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुस 10 गतेको सहमति अनुसार नै राष्ट्रपति चयन हुने विश्वास व्यक्त गरेका छन्। 8 दलीय गठबन्धन नगरेको टिप्पणी गरेका अध्यक्ष ओलीले सहमतिबाट कोही भाग्न नसक्ने पनि बताएका छन्। ओलीले पूर्व सहमति अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमति अनुसार नै राष्ट्रपतिमा एमाले उम्मेद्वार नेम्बाङलाई समर्थन गर्ने समेत विश्वास व्यक्त गरेका छन्। हाम्रो उम्मेद्वार दाउपेचको होइन भन्दै उनले दाबी समेत गरेका छन् र यो पहिले नै तय भइसकेको उम्मेद्वार हुन् भन्दै उहाँले बताउनु भएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुससँगको जारी युद्ध युक्रेनले जसरी पनि जित्ने बताएका छन्। राष्ट्रको नाममा सम्बोधन गर्दै राष्ट्रपति जेलेन्स्कीले रुसलाई हराउने बताएका हुन्। रुसले युक्रेनमाथि हमला गरेको आज 1 वर्ष पूरा भएको छ। हामी अत्तालिएका छौं तर हारेका छैनौं। यो युद्ध जित्नका लागि हामी सबै कर्म गर्नेछौं, जेलेन्स्कीको भनाइ उद्धृत गर्दै बीबीसीले लेखेको छ। युक्रेनमा रुसी हमलाको युरोपियन युनियनका मुलुक सहित पश्चिममा अन्य मुलुकले विरोध गरिरहेका छन्। अमेरिकाले थप $2 अर्ब सहयोगको घोषणा गरिसकेको छ। युक्रेनमा रुसले गरेको आक्रमण विरुद्ध राष्ट्रसङ्घमा रुस विरुद्ध 141 मुलुकले मतदान गरेका छन् भने यस्तै 32 राष्ट्रले त्यस प्रक्रियामा सहयोग गरेनन् भने रुस सहित 7 मुलुकले विपक्षीमा मतदान गरेका छन्। भारत पनि मतदान प्रक्रियामा अनुपस्थिति जनाएको छ। आफ्नो भनाइ राख्दै उसले अनुपस्थिति जनाएको छ। विशेष गरी युक्रेनका राष्ट्रपतिले युद्ध हारेका छैनौं, जित्न हरेक कदम चाल्नेछौं भन्दै बताउनु भयो। नेपाल भारत सीमा छुट्याउने महाकाली नदीमा भारतको अर्धसैनिक निकाय एसएसबीले जलयात्रा र्याफ्टिङ सञ्चालन गरिरहेको छ। नेपाली प्रशासनसँग समन्वय नै नगरी एसएसबीले सैन्य गतिविधिको झल्को दिने गरी महाकाली नदीमा जलयात्रा गरिरहेको छ। सीमा क्षेत्रमा कुनै पनि गतिविधि गर्नु पूर्व दुवै देशको अनुमति र समन्वय हुनुपर्ने अन्तर्राष्ट्रिय मान्यता छ। तर भारतले महाकालीमा उक्त अन्तर्राष्ट्रिय मान्यताको धज्जी उडाउँदै दादागिरी शैलीमा साहसिक अभियान नाम दिएर आफ्ना सैनिकलाई र्याफ्टिङ गराइरहेको छ। ठूलो संख्याको एसएसबी फौजले 3 दिनता बिहिबारदेखि महाकाली नदीमा र्याफ्टिङ गरिरहेका छन्। बिहिबार दार्चुलाको जेलजीबीबाट र्याफ्टिङ थालेको उक्त फौज आइतबार यानि कि आज कञ्चनपुरको भीमदत्त नगरपालिका 9 स्थित ब्रह्मादेव क्षेत्रमा पुग्नेछ। दर्शक महानुभावहरू, नेपाली प्रशासनलाई जानकारी नदिई महाकालीमा एसएसबीको र्याफ्टिङ भइरहेको छ। यसबारेमा सरकारले केही निर्णय पक्कै पनि गर्नुपर्छ। दर्शक महानुभावहरू, यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। दिनभरको न्युज अपडेट बेलुकी हाम्रो 6 बजे युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईको बाँकी पल सुखद रहोस्।